हेलो नमस्ते, आज पनि म ब्याङ भिडियो लिएर आएको छु ठुल दिदीको घरबाट है। आज चाहिँ यहाँ खाना ब्रोकोली तिते करेला यो दिदी भेनाको मधेसको खेतको भात अर्गानिक चामल होइन यो राजमा र बफको छाला फेरि यस्तो छाला पनि खाँदो रहेछ भन्नुभयो। अनि यो चाहिँ भैँसीको बफको मासु गाउँबाट ठुलो भेनाको गाउँबाट म ल्याउनु भएको बफको मासु हट्टी मासु यता सलाद ल खाएँ है ल दिदी खाएँ। दिपया भीम मेरो ठुलो दिदीले आउनु भनेको पनि मान्नु भएन क्यामेरामा। ओहो नि बुहारीले पकाएको मासु गाउँको बफ हो भाइ अर्ग्यानिक भैँसी बफ भैँसी भने कति ननाउँछु नि आउनु क्या हजुर पनि दिदी मान्नु भएन ठुलो दिदी घरबाट म पोखरा कसरी खानुहुन्छ छेउमा राख्नु त आएन पनि राजमा हुनु उसको दाल मासुको दाल मिक्स दाल होइन कस्तो मिठो भएको छाला राखेर चिसो पनि चिसो पनि घर आएको पोखरामा छु घर जानु बिहान बुहारीले पकाएछ कुदाएछ म चाहिँ बसी बसी खाने घर बयो चाहिँ हाँसेछ नि तातो रहेछ भयो चिसो भयो नानी भयो फेरि रुगा लाग्ने होला ठीक
सही हो के बना के भन्छ रे आइब्रो हड्डी आयो हड्डी लोकल भैँसी गाउँको भैँसीको मासु तातो तातो खानु सक्यो ए अहिले ठुलो भेनाले पोखराको चन्द के अरे केबल कार चन्द्रगिरी पो भन्न लागे के अरे बुहारी केबल कार पोखराको केबल कार घुमाउन लानुहुन्छ भनेर भन्दै हुनुहुन्छ सरङकोट भेना पनि आइपुग्नु हो अहिले भेनालाई चन्द्रगिरी अनि पोखराको लेक साइड दामी होटेलमा गएर खाने आज पुलाउ भन्ने भेनालाई ठुलो भेनालाई खाने बाहेक कुरा गर्नु भन्नुपर्छ है यस्तै फुडी हुन्छ जिउ हेरौँ न जिउ फुडी ब्लग मुख ब्याङ भुडियो मुख ब्याङ भिडियो बनाउनु भएको झन् ट्राभल ब्लग पो भयो तपाईँ त बस्नु दाल मिठो छ मैले यसको भात कस्तो लाग्यो चाल मिठो छ भाइ अर्ग्यानिक भनेको त अर्ग्यानिक भेजमो खानु नमिठो रहेछ झन् मोमो है त्यो मोमोहरू भन्दा पनि मोमो त्यो भए छोडे भटुराहरू महँगो कौन तो बढ़ा
हात नचाटेर खाए जस्तै हुन्छ यो त क्यामेरा पछाडि कोपार्नु पर्ला खाना सिद्धियो आजले यति नै फेरि अर्को भिडियोमा भेटौँला थ्याङ्क यू बाई बाई